हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई भ्यूटेक नेपालको अर्को नयाँ भिडियोमा। फेरि पनि तपाईहरुको सामु चाहिँ आज चाहिँ अर्को नयाँ मोबाइलको चाहिँ अनबक्सिङ लिएर उपस्थित भइ नै सकेको छु। आज चाहिँ भिजन 2 को अनबक्सिङ गर्ने छौं, के कस्तो रहेको छ हेर्ने छौं। अब चाहिँ ढिलो नगरी यही आइटेल भिजन 2 को अनबक्सिङ गरौँ। अनि त्यसैगरी आइटेल भिजन 2 अथवा अरु कुनै फोन पनि चाहिन्छ भने चाहिँ तपाईहरु चाहिँ एकचोटी M3 मोबाइल हाउसमा भिजिट गर्न सक्नुहुन्छ। अल ओभर नेपाल चाहिँ डेलिभरीको पनि व्यवस्था रहेको छ। ल अब चाहिँ ढिलो नगरी यही आइटेल भिजन 2 को चाहिँ अनबक्सिङ गरौँ है त। ल अब चाहिँ यही मोबाइलको अनबक्स गरौँ। यसलाई चाहिँ प्याकेजबाट निकाल्दियौ। देख्न सक्नुहुन्छ हैन। सुरुमा आइटेल फेरि अर्को बक्स रहेको छ। 100 डेज को चाहिँ रिप्लेसमेन्ट पनि भनेको छ हैन। भन्नाले 3 महिनाको चाहिँ यदि तपाईहरुको फोन केही भयो भने चाहिँ 3 महिना चाहिँ ग्यारेन्टी नै रहेको छ। यसको भित्रको पनि यसलाई सिललाई ब्रेक गर्दियौ। साइडमा राखिदिएर चाहिँ सुरुमा चाहिँ पेपर बक्स नै रहेको छ, जुनमा चाहिँ सुरुमा तपाईहरुले सिम इजेक्टर टुल पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि त्यसैगरी एउटा हार्ड केस पनि पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हार्ड केस पनि रहेको छ। यसलाई चाहिँ साइडमा लगाएर फर्दर के छ हेरौँ है त। अनि त्यसैगरी एउटा पेपर पनि रहेको छ, वारेन्टी कार्ड हैन। यही नै रहेको छ पेपर बक्समा हुने चाहिँ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ फोन नै रहेको छ। देख्न सक्नुहुन्छ। ल अनबक्स भइसकेको छ। यो चाहिँ हामीसँग भएको चाहिँ ब्ल्याक कलरमा रहेको रहेछ, देख्न सक्नुहुन्छ। 5 वाटको मात्र रहेछ चार्जर। यो चाहिँ अलि ठीक लाग्यो नि, 10 वाटसम्म दिन पर्ने हो हैन। यो प्राइस रेन्ज अनुसार चाहिँ माइक्रो USB केबल नै पाउन सक्नुहुन्छ। अनि योमा अरु फोन भन्दा भिन्न भएको चाहिँ एउटा राम्रै क्वालिटीको ठिकठाक क्वालिटीको इयरफोन पनि पाउन सक्नुहुन्छ। यही नै रहेको छ फोन चाहिँ अब प्लास्टिकबाट चाहिँ निकाल्दियौ। ल एकदम ल यो डिजाइनको बारेमा पनि म एकैछिनमा कुरा गर्ने नै छु, देख्न सक्नुहुन्छ। ल मोबाइललाई चाहिँ बुट गरेर फर्दर कुरा गरौँला है त। ल मोबाइल चाहिँ बुट भइसकेको छ। अब यसको फर्दर कुरा गरौँ। सुरुमा चाहिँ डिजाइनकैबाट जाउँ हैन। डिजाइन डिस्प्ले चाहिँ एकदम नर्मल, एकदम राम्रो नै लाग्यो मलाई चाहिँ। डिजाइनको हिसाबले पनि फिल चाहिँ एकदम कडै हुन्छ हैन। म्याट टाइपको फिनिश भएको कारणले चाहिँ मलाई चाहिँ अझै एकदम मन पर्यो। यदि ग्लोसी फिनिश भएको भए चाहिँ त्यस्तो एक्साइटिङ हुन्थेन होला। म्याट फिनिश दिएको छ, हुन चाहिँ पोलिकार्बोनेट बडी अनि प्लास्टिक फ्रेम नै पाउन सक्नुहुन्छ। बट म्याट फिनिश भएको कारणले, म्याट डिजाइन भएको कारणले चाहिँ मलाई चाहिँ डिजाइन चाहिँ एकदम मन पर्यो। अनि त्यसैगरी डिस्प्लेको कुरा गर्न पर्दा चाहिँ HD+ कै डिस्प्ले पाउन सक्नुहुन्छ। 6.6 इन्चको चाहिँ एकदम ठुलै स्क्रिन रहेको छ। अनि जुन चाहिँ पन्च होल क्यामेरा भएको कारणले चाहिँ अझै ट्रेन्डी देखिन्छ, एकदम राम्रो देखिन्छ। हेर्दा पनि एकदम ठीक देखिन्छ, किनभने यो प्राइस रेन्जमा आई गेस पन्च होल क्यामेरा चाहिँ कुनै फोनले पनि दिँदैन हैन। HD+ डिस्प्ले नै रहेको छ। प्राइस रेन्ज अनुसार फुल HD एक्सपेक्ट पनि गर्नुहुन्न। 6.6 इन्चको चाहिँ HD+ डिस्प्ले नै रहेको छ, IPS डिस्प्ले नै। अब यसको पर्फर्मेन्सको कुरा गरौँ। पर्फर्मेन्सको कुरा गर्न पर्दा चाहिँ युनिसकको प्रोसेसर दिएको छ, T613 समथिङ के भन्ने हैन, जुन चाहिँ 28nm बेस प्रोसेसर रहेको छ, जुन चाहिँ Realme C11 2021 एडिसनमा पनि सेम प्रोसेसर नै हालेको छ। ठिकठाक नै रहेको छ। नर्मल टास्क गर्दा चाहिँ एकदम ठिकठाक नै रहेको छ। 28nm बेस प्रोसेसर भएर चाहिँ अलिकति ब्याट्री एफिसिएन्ट चाहिँ छैन झै लाग्यो। नत्र भने नर्मल टास्क गर्दा अब यस्तो फोनमा चाहिँ गेमिङ गर्छु भनेर चाहिँ तपाईहरुले अब त्यो गेमिङको लागि भनेर चाहिँ लिँदा पनि लिनु हुँदैन होला हैन। तर नर्मल टास्क गर्दा चाहिँ हल्का फुल्का यताउता नर्मल टास्क गर्दा चाहिँ एकदम राम्ररी नै स्मुथ नै चलेको थियो। त्यस्तो एकदम फास्ट भनेर पनि फास्ट हैन, एकदम स्लो भनेर पनि स्लो हैन, एकदम ठिकठाक नै चलेको थियो हैन। अनि पावर एफिसिएन्ट चाहिँ अब ब्याट्री चाहिँ मैले फुल ड्रेन चाहिँ गरेको छैन, जुन चाहिँ ठिकठाक नै भन्न मिल्छ, त्यस्तो नराम्रो पनि हैन। अनि त्यसैगरी यसको अब ब्याट्रीको कुरा गर्न पर्दा चाहिँ ब्याट्री चाहिँ 4000 mAh को ब्याट्री रहेको छ। अनि त्यसैगरी कति वाटको चाहिँ चार्जिङ सपोर्ट पनि भनेको छैन। बक्समा चाहिँ जम्मा 5 वाटको चाहिँ चार्जिङ सपोर्ट पाउन सक्नुहुन्छ। माइक्रो USB केबल नै रहेको छ। ठिकठाक नै हैन। 5 वाट 10 वाटसम्म दिएको भए चाहिँ अलिकति ठीक हुन्थ्यो। 4000 mAh विथ 10 वाट भनेको चाहिँ एकदम ठीक हुन्थ्यो। तर 5 वाट चाहिँ बक्समा दिएको छ। आई गेस 10 वाट पनि सपोर्ट गर्छ होला हैन। त्यो चाहिँ बक्समा चाहिँ 5 वाट मात्र दिएको कारणले चाहिँ 5 वाट झै नै लागेको छ मलाई चाहिँ। नत्र भने ठिकठाक नै रहेको छ हैन ब्याट्री क्यापेसिटी। अनि त्यसैगरी तर पावर एफिसिएन्ट चाहिँ प्रोसेसर नभएको कारणले अलिकति हैन अलि छिटो ड्रेन हुन्छ कि झै लाग्छ। त्यसैकारणले 5000 mAh सम्म दिएको भए चाहिँ एकदम बेस्ट नै हुन्थ्यो।
अनि त्यसै गरी यसको ऱ्याम स्टोरेजको कुरा गर्न पर्दा चाहिँ 3 GB ऱ्याम 64 GB एउटा मात्र भेरिएन्टमा एभाइलेबल छ। 3 GB ऱ्याम विथ 64 GB इन्टरनल। क्यामेराको कुरा गर्न पर्दा चाहिँ क्यामेरा चाहिँ ब्याकमा 13+2+2 मेगापिक्सलको क्यामेरा छ विथ म्याक्रो पनि दिएको छ अनि फ्रन्टमा चाहिँ 8 मेगापिक्सलको पन्चल क्यामेरा दिएको छ। आउटडोरमै गएर कुरा गरौँ है त। ल अब चाहिँ यसको क्यामेराको कुरा गरौँ हैन। आइटेल भिजन 2 को अहिले सुट पनि क्यामेरा यो भिजन 2 बाटै गरेछु। डाइरेक्ट मेरो पछाडि चाहिँ डाइरेक्ट सनलाइट रहेको छ अनि कतिको एक्सपोजर मेन्टेन गर्न सकेछ, के कस्तो स्टेबल के कस्तो छ हैन। नर्मल पाराले नै हिँडेछु हिँड्न चाहिँ त्यही नै हो। लगभग क्यामेरा क्वालिटीको कुरा गर्छु म चाहिँ। क्यामेरा क्वालिटीको कुरा गर्न पर्दा चाहिँ त्यस्तो एक्साइटिङ चाहिँ लागेन अनि स्टेबल फुटेज पनि त्यस्तो धेरै स्टेबल चाहिँ नआउने रहेछ अनि फ्रेम पनि त्यस्तो के लगभग मलाई मेरो टाउकोसम्म चाहिँ अटाएकै छैन हैन। अनि हल्का यत्तिकै हिँड्दा पनि अलिक बडी नै एकदम सेक भइरहेछ के त्यही नै हो। अनि क्यामेरा हल्का फुल्का क्यामेरा फोटोहरू पनि हेर्न सक्नुहुन्छ। ब्याक क्यामेराको कुरा गर्नु पर्दा पनि लगभग यस्तै नै छ हैन। स्टेबल चाहिँ त्यस्तो धेरै चाहिँ स्टेबल छैन त्यही नै हो। ठिकठाकै रहेको छ अनि स्टेबल यो प्राइस रेन्जमा स्टेबल खोज्छु यताउता सोच्नुहुन्छ भने त्यो मूर्खता नै हो हैन। त्यो कुरा पनि गर्न नहुने कुरा नै हो। अब अडियो चाहिँ कस्तो आछ त्यही अनुसार मैले यो फुटेज हाल्छु, नत्र भने चाहिँ भित्रै इन्डोरमै गएर सुट गर्नुपर्ने हुन्छ हैन। अब तपाईलाई चाहिँ यो प्राइस रेन्ज अनुसार चाहिँ आई गेस यतिको भनेको चाहिँ ठिकै हो हैन। ब्याकमा 13 मेगापिक्सल +2+2 पाउन सक्नुभएको छ। लगभग ट्रिपल क्यामेरा विथ म्याक्रो यताउता हैन। म्याक्रो पनि हाने हल्का फुल्का ठिकठाकै लाग्यो म्याक्रो, त्यस्तो क्लोजमै त जाँदो रहेछ अनि अलि सेकै के अलि धेरै डिटेल्स चाहिँ मिस गर्दो रहेछ त्यही नै हो। अरू त के भन्न छ र। अनि पोर्ट्रेटको कुरा गर्नुपर्दा पोर्ट्रेट पनि ठिकठाक नै हान्यो हैन। लगभग ब्याकग्राउन्ड ब्लर अब एज डिटेक्सन राम्रो छ त भन्नै मिल्दैन, त्यस्तो वाउ चाहिँ लागेन त्यही नै हो। दुखिसक्यो है त। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यही नै हो। लगभग प्राइस रेन्ज अनुसार चाहिँ फ्रन्ट क्यामेरा पनि यत्तिको भनेको ठिकै छ हैन। अनि ब्याक क्यामेरा पनि ठिकठाकै छ। भिडियो चाहिँ स्टेबल चाहिँ त्यस्तो स्टेबल चाहिँ आएको छैन त्यही नै हो है त। ल अब भित्रै इन्डोर जाउँ है त। ल यही नै हो हैन। अब यसको एक्स्ट्रा फिचर्सको कुरा गर्न पर्दा चाहिँ फिङ्गरप्रिन्ट पाउन सक्नुहुन्छ अनि त्यसै गरी फेस लक रहेको छ। फिङ्गरप्रिन्टले चाहिँ एकदम राम्रो काम गर्छ। फेस लक पनि एकदम फास्ट एक्युरेट नै रहेको छ। एकदम फिङ्गरप्रिन्ट फेस लक यो प्राइस रेन्ज अनुसार अरूहरू चाहिँ अलिकति स्लो हुन्छ, तर यो चाहिँ एकदम ठिकठाक नै हैन। एकदम ठिक नै लाग्यो मलाई फिङ्गरप्रिन्ट फेस लक पनि। अनि त्यसै गरी 3.5mm हेडफोन ज्याक पाउन सक्नुहुन्छ। सिङ्गल स्पिकर नै रहेको छ, डाउन फायरिङ स्पिकर रहेको छ हैन। लगभग अनि त्यसै गरी एक्स्ट्रा नोइज क्यान्सलेसन माइक्रोफोन रहेको छैन। ट्रिपल कार्ड स्लट नै रहेको छ। ठिकठाक नै रहेको छ हैन। कन्क्लुजनमा आउनु पर्दा चाहिँ इभीमा चाहिँ जी सिरिजको प्रोसेसर भएको भए चाहिँ एकदम आँखा चिम्लेर नै बेस्ट हुन्थ्यो हैन। एराउन्ड 13-14,000 को प्राइस रेन्ज अनुसार इभीले G25 G35 दिएको भए चाहिँ फिङ्गरप्रिन्ट पनि भयो, ट्रिपल क्यामेरा भयो अनि त्यसै गरी डिस्प्ले क्वालिटी पनि भयो, डिजाइन पनि भयो, ब्याट्री पनि भयो हैन। सबै एस्पेक्टमा चाहिँ एकदम बेस्ट नै हुन्थ्यो हैन। तर युनिसकको प्रोसेसर दिएको कारणले चाहिँ अलिकति हैन ब्याट्री एफिसिएन्ट चाहिँ हुन्न कि झै लाग्यो। नत्र नर्मल टास्क गर्दा चाहिँ मलाई त्यस्तो ल्याग चाहिँ केही पनि फिल भएन। गेम चाहिँ मैले खेल्दा पनि खेलिनँ हैन। अलिकति ब्याट्री एफिसिएन्ट हुन्न कि भन्ने मात्र डर छ, नत्र हैन नर्मल टास्क गर्दा यताउता त्यस्तो ल्यागहरू हुने चाहिँ हुन्न। त्यही नै हो हैन भन्नुपर्ने फिचर्सहरू। अनि मेरो कन्क्लुजन सबै भनि नै हालेँ। यो चाहिँ तपाईहरुलाई लिन सक्नुहुन्छ हैन। एकदम इजिली नै रिकमेन्ड गर्न सक्छु हैन, किनभने क्यामेरा पनि राम्रो छ 13,000 को रेन्जमा अनि त्यसै गरी डिस्प्ले पनि राम्रो छ, डिजाइन पनि राम्रो छ अनि फिङ्गरप्रिन्ट पनि पाउन सक्नुहुन्छ हैन। सबै चाहिँ एकदम ठिकठाक नै रहेको छ अनि परफर्मेन्स पनि प्राइस रेन्ज अनुसार एकदम ठिकठाक नै छ है त। यही नै हो लगभग। अब आजको लागि चाहिँ भिडियो यही रहेको छ। तपाईहरुलाई लिन मन छ भने चाहिँ आइटेल भिजन 2 पनि लिन सक्नुहुन्छ। यदि लिन मन छ भने चाहिँ भ्युटेक नेपालकै फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ अथवा यान्त्री मोबाइल हाउसको फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट भिजिट पनि गर्न सक्नुहुन्छ। तलपट्टि लिङ्क डिस्क्रिप्सनमा राखिदिने नै छु। लगभग आजको लागि चाहिँ भिडियो एन्ड रहेको छ। यदि भिडियो मन पर्यो भने लाइक अनि सेयर चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी यस्तै अरू पनि टेक रिलेटेड भिडियो, अरू पनि अनबक्सिङ भिडियो हेर्न मन छ भने चाहिँ च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। अब अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप भ्युइङ।